नमस्कार हजुरहरुलाई हाम्रो कृषक मन युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस युट्युब च्यानलमा कृषि सम्बन्धित विविध जानकारीहरू दिदै आइरहेका छौँ। यसभन्दा अगाडिको भिडियोमा भने हामीले मृत्युजीव अर्थात् लाभदायक किराको बारेमा जानकारी दिएका थियौँ। यदि हजुरहरुले त्यो भिडियो हेर्न छुट्याउनु भएको छ भने तल रहेको डिस्क्रिप्सन बक्समा गई त्यहाँ रहेको लिंकमा क्लिक गरी हेर्न सक्नुहुनेछ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारी बढ्नु सँगसँगै मकै बालीमा भने अमेरिकन फल आर्मीवर्म अर्थात् अमेरिकन फौजी किराको प्रकोप बढिरहेको छ। आज हामी त्यही अमेरिकन फौजी किराले गर्ने क्षति, त्यसको जीवन चक्र र त्यसको व्यवस्थापनको बारेमा छलफल गर्न गइरहेका छौँ। आशा छ हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। अमेरिकन फौजी किराको वैज्ञानिक नाम स्पोडोप्टेरा फ्रुजिपर्डा हो। यो किरा मकै बालीमा लाग्ने पुत्तली वर्गको रात्रिचर किरा हो। यस किराले मकै लगायत 353 विभिन्न प्रजातिका बालीलाई नोक्सानी गर्दछ। जस्तै जुनेलो, धान, कोदो, गहुँ, घाँसे बालीहरू, काउली वर्गका बालीहरू, तेल बालीहरू, दहरी तरकारी बालीहरू, बदाम, पटमास, प्याज, कपास, गोलबेडा र आलु बालीहरूमा समेत क्षति पुर्याउने गर्दछ। सन् 2015 अमेरिकामा उत्पत्ति भएको यो किरा सन् 2016 पहिलो पटक अफ्रिकी महादेशको नाइजेरियामा पहिचान भई हालसम्म त्यस महादेशका अन्य 30 देशहरू र सन् 2018 एसिया महादेशमा भने भारतको कर्नाटक राज्यमा पहिचान भई अन्य थुप्रै देशहरूमा फेला परिसकेको छ। राष्ट्रिय बिरुवा संरक्षण संगठन नेपालद्वारा पुष्टि भएको फौजी किरा नेपालमा भने 2076 साल श्रावण 27 गते फेला परेको प्रमाण भेटिएको छ। यो किरा दुवै गर्मी र जाडो मौसममा वृद्धि हुन सक्दछ, तर मुख्यत गर्मी बेलामा छिटो फैलिएर बढी हानि गर्दछ। फौजी किरा समूहमा निकै खन्चुवा स्वभावको हुन्छ र ठुलो क्षति गर्दछ। उपयुक्त आहाराको खोजीमा यो किराको वयस्क पुतली अन्डा पार्नु अगाडि 500 किलोमिटर टाढासम्म पनि उडेर जान सक्दछ। फौजी किराको जीवन चक्र अन्य पुतली वर्गका किराहरू जस्तै यस किराको जीवन चक्रका 4 अवस्था हुन्छन्। ती हुन् अन्डा, लार्वा, प्युपा र वयस्क। यसको जीवन चक्र गर्मी समयमा करिब 30 दिनमा पुरा हुन्छ भने वसन्त र शरदको समयमा 80-90 दिनमा पुरा हुन्छ। यसको लागि अनुकूल तापक्रम 24 डिग्री सेल्सियस रहेको पाइन्छ। अन्डा अन्डा गम्बुसाकारको हुन्छ। सामान्यत वयस्क पुतलीले रातको समयमा पातको तल्लो सतहमा 100-200 पुतलीको अघिल्लो पखेटाको टुप्पोतिर ठुलो सेतो धब्बा हुन्छ भने बेसतिर अन्डा आकारका हल्का खैरो रङका धब्बाहरू देखिन्छन्, तर पोथीमा यस्ता धब्बाहरू देखिँदैनन्। भाली र पोथी पुतली दुवैको पछिल्लो पखेटा सेतो र भित्री किनारमा कालो धस्रा भएको हुन्छ। वयस्क पुतली रात्रि समयमा बढी सक्रिय हुन्छन्। चिस्यानका साथै हल्का गर्मी समयमा सक्रिय हुन्छन्। वयस्कको जीवनको अवधि लगभग 10-21 दिन हुन्छ। फौजी किराले पार्ने असरहरू। यो किराको लार्वाले मकैको पात, गुबो, धान चमरा, जुङ्गा, घोगा र डाँटमा क्षति पुर्याउँदछ। झुन्डमा पारिएको फुलहरूबाट निस्कने बित्तिकै दोस्रो र तेस्रो अवस्थाको लार्वाले सुरुमा पातको बाहिरी सतहमा मात्र कोरेर खान्छ, जसले गर्दा पातमा सिसाको झ्याल जस्तो आकृतिहरू देखिन्छन्। पाँचौँ र छैटौँ अवस्थाको लार्वाले कलिलो अवस्थाको मकैको गुबोभित्र प्वाल पारी पस्दै खान थाल्दछन् र बिरुवा बढ्दै जाँदा पातमा ससाना प्वालहरू परेको देख्न सकिन्छ। काठको धुलो जस्तो विष्ठाहरू पनि प्रशस्त देखिन्छन्। लार्वा बढ्दै जाँदा नरविक्ष स्वभावको समेत देखिन्छन्। फौजी किराको रोकथाम र व्यवस्थापन। फौजी किराको क्षति कम गर्न हामीले
एकीकृत शत्रुजीव विधि व्यवस्थापन उपयुक्त हुन्छ। जस्तै खेतबारीमा मकै उम्रेदेखि नियमित रूपमा अनुगमन गरी किराको उपस्थिति र सम्भावित क्षतिको आंकलन गर्नुपर्छ। मकैको घोगामा समेत नोक्सान गर्न सक्ने भएकाले खुस्टाले पुरा घोगा छोपिने जातका मकै लगाउने। यो किरा रातको समयमा चर्न बढी रुचाउने भएकाले फेरोमोन ट्र्यापको प्रयोगले केही हदसम्म वयस्कहरूलाई नियन्त्रण गर्न सकिन्छ। यस किराले चपाएर खाने हुनाले हामीले खरानीको धुलोलाई गुमोमा राख्नाले केही हदसम्म प्रकोपलाई कम गर्न सकिन्छ। साथै हामीले खुर्सानी र गाईको गहुँ 1/10 अनुपातमा पकाएर प्रयोग गर्दा पनि कम गर्न सकिन्छ। हामीले यो किराको व्यवस्थापनको लागि पुस पुल स्ट्राटेजी नै अप्नाउन सक्छौँ। यो एक कृषि प्रणाली हो जसमा पुसको रूपमा हामीले त्यो किरालाई मुख्य बारीबाट टाढा लैजान विकर्षक अन्तर्बाली जस्तै डेस्मोडियम स्पेसिस प्रयोग गर्दछौँ भने पुलको रूपमा बारीको छेउछाउतिर त्यो किरा र किटहरूलाई आफूतिर आकर्षित गर्न पार्श्वबालीको रूपमा नेपियर घाँस सूर्यमुखीको प्रयोग गर्दछौँ। फराकिलो दूरीमा बाली लगाउने सिंचित क्षेत्रमा भने 60/25 सेन्टिमिटर र सुक्खा क्षेत्रमा भने 45/25 सेन्टिमिटर। बारीमा देखिने माटे खपटो ग्राउन्ड बिटल लेडी बर्ड बिटल जस्ता किराहरूलाई जोगाउनु पर्छ अनि आकर्षणको लागि सुगन्धित र फुल फुलेको बिरुवाहरू जस्तै धनिया सौप गुलाब सयपत्री रोप्नु पर्दछ। यी किराका लार्वाहरू मकैको ठुटोहरूमा लुकेर बसेका हुन्छन् र अचल अवस्थामा माटोमा रहने हुनाले मकै काटेपछि खेतलाई जोति दिनाले किराका यी अवस्थाहरू नष्ट हुन्छन्। निमके प्रति हेक्टर 100 केजीका दरले अन्तिम जोत्ने समयमा राख्दा पिपाबाट वयस्कको संख्या कम हुने गर्छ। रोपेको 10-15 दिन पछि जैविक नियन्त्रण विधि जस्तै ब्युभेरिया मेसियना अथवा मेटाराइजियम एनिसोप्ली प्रति लिटर 5 ग्राममा प्रयोग गर्न सकिन्छ। तर जैविक विषादी प्रयोग गर्दा चर्को घाममा प्रयोग नगर्नु राम्रो हुन्छ। सिँचाइको सुविधा भएको खेतमा 2-4 दिनसम्म पानी जमाएर राखेमा नाश हुन्छ। यदि माथि उल्लेखित विधिहरूले रोकथाम हुन नसकेमा हामीले रासायनिक विधिलाई प्रयोग गर्नु पर्दछ। रासायनिक विधितर्फ हामीले तुलनात्मक रूपमा प्रयोग गर्ने जस्तै इमामेक्टिन बेन्जोए 5% SC 0.5 ग्राम प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। त्यसका साथै स्पिनोसेट 45% SC 1 मिलिलिटर प्रति 3 लिटर पानीमा मिसाई अथवा क्लोरोपाइरिफास 50% EC प्लस साइपरमिथ्रिन 5% EC 15 मिलिलिटर 1 लिटर पानीमा मिसाई छर्नु पर्दछ। मकै बालीमा धान समाना निस्कने बेलामा किराको नोक्सान पुगेको छ भने विषादी प्रयोग गर्नुको कुनै पनि फाइदा छैन। त्यसैले सुरुको अवस्थादेखि नै बारीको निरीक्षण गरी यो किराको व्यवस्थापनमा ध्यान दिनु पर्छ। आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव र जिज्ञासा छ भने तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। हामी र हाम्रो भिडियोसँग यसरी नै पनि रहन चाहनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस श्रृङ्खलाको अङ्ग्रेजी अनुवाद भने तल रहेको डिस्क्रिप्सन बक्सको ब्लग लिङ्कमा गई पढ्न सक्नुहुनेछ। यस भिडियोलाई सक्दो सेयर गरेर किसान सामु पुर्याइदिनु होला। हामी अर्को साता अर्को भिडियो लिएर पक्कै पनि आउने नै छौँ। त्यतिन्जेलसम्म हजुरहरू स्वस्थ र खुसी रहनु। हस्त, धन्यवाद।